विराटनगरको नाटक महोत्सवमा मोरङ सुनसरी र झापाका 6 नाट्य समूहले तयार पारेका नाटकहरू प्रदर्शन भएका छन्। 4 अध्याय जसमा आफू मात्रै लेखापानी आइपुगी, स्कुल, हेच्छा कुप्पा, सुरुङ र शत्रु प्रदर्शनका लागि छनौट भएर प्रदर्शन भएका नाटकहरू हुन्। छनौट समिति बनाएको थियौँ, त्यो छनौट समितिले चाहिँ छनौट गरेको 5-6 नाटक हुन्। यो चाहिँ 1 गतेदेखि 5 गतेसम्म 6 नाटक चल्छ। विजय मल्लद्वारा लिखित मनोसामाजिक नाटक जिउँदो लास, नाट्यकर्मी सारा केनको नाट्य अभ्यास उनको जीवनी र नाटक 4.48 साइकोसिस, धर्मशास्त्र, दर्शन लगायत जीवनको उत्तरार्धमा देखा पर्न सक्ने मनोसामाजिक अवस्था 4 अध्यायका मूल विषयवस्तु हुन्। दोस्रो विश्वयुद्धताका बर्मामा जापानी सेनाको आक्रमणपछि ज्यान जोगाउन आसामको लिखापानीतिर आफ्नो हात थलो छोडेर भाग्ने क्रमको नेपाली मूलकाहरूको जीवन भोगाईको यात्रा हो नाटक जसमा आफू मात्रै लेखापानी आइपुगी। त्यस्तै स्कुलले नेपालको शिक्षा प्रणालीबारे कलात्मक रूपमा सकारात्मक व्यङ्ग्यसहितको सामग्री समेटेको छ भने हेच्छा कुप्पा किराँत संस्कृतिको उत्कृष्ट प्रस्तुति हो। मध्यम वर्ग परिवारको कथा हो नाटक सुरुङ। प्रसिद्ध साहित्यकार तथा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको शक्तिशाली कथा शत्रुको नाट्य रूपान्तरण हो नाटक शत्रु। गाउँमा भएका कलाकार र नाट्य समूहले नाटक प्रदर्शन गर्ने अवसर ज्यादै कम पाउँछन्। मोफसलमा हुने यस्ता नाटक महोत्सव गाउँका कलाकारका लागि ठुलो अवसर भएको कलाकारको भनाइ छ। ग्रामीण क्षेत्रमा हाम्रो प्रदर्शनी नाटक गरिरहँदाखेरि चाहिँ हामी यहाँ आएर प्रस्तुत गर्न पायौँ, हाम्रो कला प्रस्तुत गर्न पायौँ। हामी कलाकारहरूको लागि त यो त ठुलो पर्वै हो, साँच्चै महोत्सव नै हो, उत्सव नै हो, यसो भइरहनु पर्छ। एउटा प्लेटफर्म पाइयो नि त, एउटा प्लेटफर्म पाएपछि आफ्नो सिकेका कुराहरू प्रस्तुत गर्न पाइन्छ, कलाकारहरूलाई देखाउने गराउने मौका पाइन्छ। हामीसँग यस्तो यस्तो खालको प्लेटफर्महरू छ, जस्तो यहाँको भाइ बहिनीहरूले चाहिँ यस्तो प्लेटफर्म पाइरहनु हुँदैन। नाटक हेर्न दर्शकहरूको घुइँचो लागेको थियो, दर्शकहरू उत्साही पनि छन्। धेरै रियलिस्टिकहरू छ कलाकारहरू, कुनै कुनै कलाकारको त प्रस्तुति भनेको अत्यन्त सराहनीय थियो, एकदम रियलिस्टिक एक्टिङ नै थियो। हाम्रो पात्रदेखि लिएर त्यहाँको जुन एटमोस्फियरहरू हुन्छ नि, उहाँले यति राम्रो क्रिएट गर्नुभएको थियो क्या, सानो सुविधामा पनि। जीवन्त अभिनयद्वारा नाटकले समाज रूपान्तरणमा उल्लेखनीय योगदान दिने हुनाले यस्ता नाटक महोत्सवले निरन्तरता पाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।